एक वर्ष पछाडि टिकटकले यो मेरो भिडियो रिक्याप गरेछ। फेरि पनि म विगतको यो दुःखद क्षणलाई सम्झिँदाखेरि मलाई त्यस बखतमा सहयोग गर्नुहुने प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो सशस्त्र रचनात्मक साथीहरू, मेरा कर्मचारी साथीहरू र मलाई अप्ठ्यारो अवस्थामा सहयोग गर्ने मेरो चेलीबेटीहरू, मेरो परिवारजनहरू सबैमा हृदयदेखि कोटी कोटी धन्यवाद दिन चाहन्छु। दिन नमरिने रहेछ, मृत्युको मुखबाट पनि म बाँचेर आउन सफल भएँ। सबै सुनेका कुरा सधैँ साँचो हुँदैन साथी, जान्नै चाहिनौ बुझ्नै खोजिनौ। तिम्रो सहयोगले चाहिँ नै यतिको भएको छ, राम्रै भएको छ, राम्रो काम बाँकी मेरो गडा पनि खिच्नुपर्छ। मलाई कस्तो पछुतो लागेको छ भने नि, म यस्तो भएर आएको थिएँ नि, विदेशबाट आएको समस्या आएको छ, म यस्तो भएको धन्यवाद।